पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरलाई महिमा भएको होस्। आजको परमेश्वरको वचन क्रिसमसको वास्तविक अर्थ के हो भन्ने शीर्षकमा आधारित छ। क्रिसमसको अर्थ विभिन्न व्यक्तिहरूका लागि फरक फरक हुन सक्छ। कसैले क्रिसमसलाई चाडपर्व, उपहार साटासाट गर्ने, बालकदेखि वृद्धसम्मका लागि विभिन्न प्रतियोगिता गर्ने र साज सजावट गरेर आनन्द लिने, आफन्तहरूसँग रमाइलो गरेर मिठो मिठो भोजन बनाएर खाने आदि कुराको रूपमा लिन्छन्। कसैका लागि क्रिसमसको अर्थ अति भोगविलासपूर्ण जीवन जिउनु र मद्य पदार्थ सेवन गर्नु अनि पाप र अनैतिकतापूर्ण जीवन व्यतीत गर्नु पनि हुन सक्छ। यीमध्ये कति कुरा नहुनु भनेको होइन, हुनुपर्छ, तर क्रिसमसको वास्तविक अर्थलाई कहिल्यै पनि लुकाउनु हुँदैन, तर प्रकट गर्नुपर्छ। क्रिसमस भनेको पापपूर्ण कुराबाट अलग बस्नुपर्छ, किनकि प्रभु येशू ख्रीष्ट पापीहरूलाई पापदेखि छुटकारा दिन स्वर्गदेखि यस धरतीमा आउनुभयो। परमेश्वरको वचन बाइबलको दृष्टिकोण अनुसार क्रिसमसको वास्तविक अर्थ के होला त? साँच्चै भन्ने हो भने पहिलो तिमोथी 1:15 आधारित प्रेरित सन्त पावलको वचन अनुरूप क्रिसमसलाई यसरी समेट्न सकिन्छ। यो वचन हर प्रकारले ग्रहण योग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। प्रेरित सन्त पावलले यस पदमा 3वटा कुरा याद गराउन चाहन्छन्, जसले हामीलाई क्रिसमसको वास्तविक अर्थमा जोड दिदछ। पहिलो, प्रेरित सन्त पावलले भने ख्रीष्ट येशू आउनुभयो। क्रिसमस मनाउने कुरा भनेको येशूको बारेमा मात्र हो, त्यसैले हामी यसलाई क्रिसमस भन्छौँ। प्रभु येशूको जन्मदिन वा क्रिसमस किन महत्त्वपूर्ण छ? निस्सन्देह उहाँ इतिहासको सबैभन्दा अद्वितीय व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा सबै कुरा अद्वितीय थियो। कसैले उहाँको बारेमा यसरी पनि विचार गर्छन्, प्रभु येशू ख्रीष्टको जन्म र मृत्यु संसारको नियम विपरीत थियो। उहाँको मृत्यु उत्थान विज्ञानको नियम विपरीत थियो। प्रभु येशू ख्रीष्टसँग गहुँ रोप्ने खेतबारी वा माछा पालन थिएन। 5 रोटी र 2 माछाको निम्ति प्रार्थना गरेर उहाँले 5000लाई राम्रो व्यवस्थापन गरेर रोटी र माछा खुवाउनु भयो र खाएर उब्रेको टुक्रा टाक्री 12 डाला भएका थिए। यस प्रकारको आश्चर्यपूर्ण कार्य परमेश्वर बाहेक कसले गर्न सक्छ र? उहाँ कुनै सुन्दर गलैँचा वा मखमलको लुगामाथि हिँड्नु भएन, तर उहाँ गालिल समुद्रको पानीमाथि हिँड्नुभयो र त्यतिखेर उहाँका चेलाहरूले उहाँलाई समर्थन गरेका छन्। के यो परमेश्वरले गर्ने आश्चर्यपूर्ण काम होइन र? 3 वर्षसम्म उहाँले आफ्नो सुसमाचार प्रचार गर्नुभयो। उहाँले कुनै पुस्तक लेख्नु भएन, उहाँले कुनै चर्च घर बनाउनु भएन, उहाँलाई कुनै आर्थिक समर्थन कतैबाट थिएन। तर आज 21औं शताब्दीमा पनि उहाँ मानव इतिहासको एक केन्द्रीय व्यक्तित्व हुनुहुन्छ।
प्रभु येशू ख्रिस्टले परमेश्वरको रगतबाट जन्म लिनुभयो, युसुफको रगतबाट होइन। कसरी? परमेश्वरको वचन लुका 1:35 पद अनुसार स्वर्गदूतले मरियमलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनु हुनेछ। अरू मानिस जन्मे जस्तो येशू युसुफ र मरियमको सहवासबाट जन्मेको पुत्र हुनुहुन्न थियो। येशूको जन्ममा मरियमको त्याग तपस्या युसुफको भन्दा धेरै महान देख्दछौँ। एक प्रकारले भनौँ भने मरियम र युसुफ पुत्र परमेश्वरलाई सांसारिक स्याहार सुसार गर्ने मातापिता मात्र थिए। प्रभु येशू ख्रिस्ट पापीहरूका उद्धारका लागि कल्वरी डाँडामा बलिदान हुनुभयो। उहाँको रगतमा सबै पापको क्षमा छ। येशूका चेला सन्त थोमाले यूहन्ना 20 अध्यायको 28 पदमा येशूलाई यसो भनेका छन्, मेरा प्रभु र मेरा परमेश्वर। प्रभु येशू ख्रिस्टका चेलाहरूमध्ये त्यति बेलासम्म कसैले पनि येशूलाई परमेश्वर भनेर सम्बोधन गरेका थिएनन्। थोमा 12 जना चेलामध्ये सबभन्दा आखिरमा विश्वास गर्ने चेला थिए। तर तिनीहरूमा थोमाले सबभन्दा पहिले नै यही विश्वास गरे कि येशू ख्रिस्ट मसीह भन्दा पनि अत्यन्त महान हुनुहुन्छ। उहाँ स्वयं सर्वशक्तिमान परमेश्वर नै हुनुहुन्छ। यो भनाइ 16औं शताब्दीका मार्टिन लुथर पछि जन्मेका अगुवाहरूका भनाइ होइन। यो त पुत्र परमेश्वर प्रभु येशू ख्रिस्टले हात राखेर अभिषेक गरेका 12 चेलामध्ये पहिलो शताब्दीको चेला सन्त थोमाको भनाइ हो। दोस्रो, क्रिसमसले ख्रिस्टको आगमनको बारेमा मात्र सन्देश दिन्छ। प्रेरित सन्त पावल भन्छन्, ख्रिस्ट येशू संसारमा आउनुभयो। यो बाइबलको सबभन्दा उल्लेखनीय सत्य हो। परमेश्वरले मानिसको रूपमा जन्म लिएर मानिस हुनुभयो। सत्य भनेको उहाँ हामी मध्ये एक हुनुभयो। उहाँ परमेश्वर हामी सारा संसारका मानिसलाई पापदेखि उद्धार गर्न, हामीलाई मुक्ति दिन, पृथ्वीमा हामी जस्तै हुन मानिस भएर आउनुभयो र हामीलाई बुझ्नुभयो। मत्ती 1:23 पदमा मत्तीले येशूको जन्म कन्याबाट हुने कुराको बारेमा यसरी बताउँछन्, हेर एउटा कन्याले गर्भधारण गर्नेछिन् र उनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। इमानुएलको अर्थ परमेश्वर हामीसँग भन्ने हुन्छ। आज तपाईँले प्रभु येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो भने परमेश्वर तपाईँको हृदयमा आउनुहुन्छ र उहाँ तपाईँको परमेश्वर हुनुहुन्छ। सार्वभौम प्रभुको रूपमा हामीमाथि परमेश्वर मात्र हुनुहुन्छ। परमेश्वर हामीसँग हुनुहुन्छ। हामीले जस्तै जीवनको पीडा र परीक्षाहरू भोग्न र अन्ततः उहाँ हाम्रो मृत्यु भए जस्तै हामी जस्तै मर्न संसारमा आउनुभयो। किन? परमेश्वरले यो सबै गर्न स्वीकार गर्नुभयो। यसले हामीलाई हाम्रो अन्तिम बिन्दुमा लैजान्छ। हो, क्रिसमस एक व्यक्तिको बारेमा मात्र हो। त्यो व्यक्ति प्रभु येशू ख्रिस्ट
परमेश्वर मात्र हुनुहुन्छ। संसारमा सत्य साँचो बाटो देखाउने प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। किनकि यूहन्ना 14:6 पदमा येशू भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो वचन अनुसार येशू ख्रीष्ट बाहेक परमेश्वर वा स्वर्गमा पुग्ने अर्को कुनै बाटो नै छैन। तेस्रो, ख्रीष्टको आगमनको उद्देश्य के थियो त? यदि तपाईले त्यो प्रश्नको जवाब पत्ता लगाउनु भयो भने तपाईँ क्रिसमसको साँचो अर्थको मूलमा पुग्नुहुनेछ। प्रेरित सन्त पावलले भने, ख्रीष्ट येशू पापीहरूलाई बचाउन संसारमा आउनुभयो। येशूले आफ्नो बारेमा लुका 19:10 पदमा भन्नुभयो, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। र मत्ती 20:28 पदमा उहाँले आफ्नो बारेमा यसो पनि भन्नुभयो, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। बाइबलमा ख्रीष्टको आगमनको उद्देश्य प्रभु येशू ख्रीष्ट पापीहरूलाई बचाउन संसारमा आउनुभयो भन्ने कुरा क्रिस्चियन आस्थाको मुख्य अवधारणा हो। येशूको नाउँले नै उहाँको मिसनलाई चित्रण गरेको छ, किनकि येशू हिब्रू नाउँ जोसुवाको ग्रीक अनुवाद हो, जसको अर्थ मुक्तिदाता हो। यो उद्देश्य मत्ती 1:21 पदमा स्वर्गदूतद्वारा युसुफलाई घोषणा गरिएको थियो, जसले भने, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। यो विषयमा लुका 2:11 पदमा गोठालाहरूलाई घोषणा गरिएको थियो, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यो परमेश्वरको वचन अनुसार ख्रीष्ट येशू पापीहरूलाई बचाउन संसारमा आउनुभयो। यही नै क्रिसमसको साँचो अर्थ हो। उपदेशक 7:20 पदमा यसरी भनिएको छ, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन। रोमी 3:23 पदमा प्रेरित सन्त पावल भन्नुहुन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। कुराको सत्यता यो हो कि संसारमा रहेका प्रत्येक व्यक्तिलाई मुक्तिदाता चाहिन्छ, तर कोही कोही मानिसहरूले आफ्ना असल कामहरूद्वारा परमेश्वरलाई प्राप्त गर्न सक्छौँ, हामीलाई मुक्तिदाताको आवश्यक छैन भनेर सोच्छन्। हाम्रा लागि आफ्नो पुत्रलाई क्रुसमा मर्न पठाउनु हुने परमेश्वरलाई यो भन्दा अपमानजनक कुरा के हुन सक्छ र? प्रिय मित्रहरू, यदि तपाईँ आफ्नो असल कर्मद्वारा परमेश्वर र स्वर्ग प्राप्त गर्न सक्नुहुन्छ भने येशू किन आउनु पर्यो? येशू हामी जस्ता पापीका लागि क्रुसमा बलिदान भएर हामीलाई उद्धार गर्न आउनुभयो। आदम र हब्बाले परमेश्वरसँग तोडेको सम्बन्ध, उहाँको प्रेमद्वारा हामीले अनन्त जीवन र पाप क्षमा पाएर परमेश्वरसँगको हाम्रो सम्बन्ध सदा सर्वदाको लागि कायम हुनेछ। यूहन्ना 3:16 वचनमा येशूले निकोदेमस नाउँ गरेका फरिसीलाई
यसरी भन्नुभयो? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। के तपाईँले यो परमेश्वरको वचन याद गर्नुभयो? किनभने परमेश्वरले संसारलाई अर्थात् तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। यस्तो उदारपूर्ण उपहार दिनु भनेको हाम्रो निम्ति परमेश्वरको कस्तो असाधारण प्रेम हो। यस्तो परमेश्वरको प्रेमलाई अस्वीकार गर्दा परमेश्वरलाई कस्तो पीडा हुन्छ होला। ख्रीष्ट येशू पापीहरूलाई बचाउन संसारमा आउनुभयो। आज प्रभु येशू ख्रीष्टले हामी प्रत्येकलाई बोलाउनुहुन्छ र मत्ती 11 अध्यायको 28 र 29 वचन यसरी सम्झाउनुहुन्छ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। म तपाईँलाई आग्रह गर्दछु कि जसले हामीलाई यति धेरै माया गर्नुहुन्थ्यो कि उहाँ तपाईँको पापहरूका लागि मर्न पहिलो क्रिसमसमा पृथ्वीमा आउनुभयो। प्रभु येशू ख्रीष्ट कहाँ आउनुहोस् र उहाँलाई आफ्नो मुक्तिदाता र प्रभुको रूपमा स्वीकार गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँले मानेको क्रिसमस अर्थपूर्ण हुनेछ। आजको यो परमेश्वरको वचनद्वारा वचन सुन्ने सबै श्रोताहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आमेन।